हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, स्वयं उहाँले प्रस्ताव गर्नुभयो म अभिभावकीय भूमिकामा बस्छु र अब एउटा विधि निश्चित गरेपछि त्यो विधि मार्फत जो आउँछ त्यसलाई चाहिँ सबैले चाहिँ नेतृत्व मानेर जानुपर्छ भनेर चाहिँ उहाँले पहल गर्नुभयो, उहाँले प्रस्ताव गर्नुभयो, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियाको नेतृत्व गर्नुभयो भने मेरो विचारमा यो सम्मेलन पछाडिको अर्को महाधिवेशनसम्म यो प्रक्रियाले एउटा मूर्त रूप लिएर उहाँले त्यो प्रक्रियाको प्रस्ताव गर्नु भएन, नेतृत्व गर्नु भएन, पहल कदमी गर्नु भएन भने अरूहरूले गरेर चाहिँ यो विषयवस्तु सहजतापूर्वक टुङ्गोमा पुग्छ र पुस्तान्तरण हुन्छ भन्ने कुरो म ठान्दिनँ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। दुनियाँमा क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने र समाजवादको यात्रा तय गर्ने सँगै तपाईँको बुर्जुवारसँग प्रतिस्पर्धा गर्ने र चुनावमा श्रेष्ठता हासिल गर्ने कुरो दुनियाँमा सँगसँगै कहीँ पनि भएको छैन। दुनियाँमा क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने र समाजवादको यात्रा तय गर्ने सँगै तपाईँको बुर्जुवारसँग प्रतिस्पर्धा गर्ने र चुनावमा श्रेष्ठता हासिल गर्ने कुरो दुनियाँमा सँगसँगै कहीँ पनि भएको छैन। माओवादीको राष्ट्रिय सम्मेलन विशेषतः केमा केन्द्रित हुन्छ? माओवादीको राष्ट्रिय सम्मेलन पुष 11 देखि 13 गतेसम्म काठमाडौँ प्रज्ञा प्रतिष्ठानमा गर्ने भन्ने छ। त्यसो गर्दा त्यसले गर्ने केही निश्चित कामहरू त छलफल चलेका छन्, बाहिर धेरै बढी सार्वजनिक नभए पनि। मुख्यतः माओवादी आन्दोलनलाई विचार, कार्यदिशा र सङ्गठनात्मक हिसाबले पुनर्गठित गर्नका निम्ति यो राष्ट्रिय सम्मेलन एउटा महत्त्वपूर्ण केन्द्रीकरण हो भन्ने हाम्रो भित्र छलफल चलिराखेको छ। यद्यपि विचारको तहमा चाहिँ सार्वजनिक हिसाबले धेरै बहस अन्तर्क्रिया हुन सकेको म देख्दिनँ। पार्टीभित्र, पार्टी बाहिर या लाल र निपुण यो सबैहरूको बिचमा चाहिँ एउटा गम्भीर प्रकृतिको चाहिँ छलफल भएपछि मात्रै हामीले विचारको तहमा जुन आवश्यकता हो त्यो तहमा विकसित गर्न सक्ने सम्भावना रहन्छ। तर अहिले हाम्रो एउटा निष्कर्ष चाहिँ के छ भने विचारमा विकास नगरिकन माओवादी आन्दोलनलाई नयाँ ढङ्गबाट पुनर्गठित गर्न पनि सकिँदैन र समाजवादको आधार तयार गर्ने भनेका छौँ, त्यो समाजवादको आधार तयार गर्न पनि सकिँदैन भन्ने एउटा मूलभूत विषय त्यहाँ छ। त्यसकारण विचारको विकास, यही सम्मेलनमा विचारको विकासको एउटा उत्कर्ष हुन्छ र निष्कर्ष निकाल्छौँ भन्ने त हुँदैन। सायद हामी महाधिवेशनसम्म जानु पर्ला र त्यो महाधिवेशनसम्म जाँदाखेरि एउटा मैले अहिले भनेको जस्तै भित्र र बाहिर, लाल र निपुण होइन, त्यसपछि लेफ्ट र गैर लेफ्ट, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबैको बिचमा एउटा स्तरको चाहिँ बहस हामीले गर्नुपर्ने छ, अन्तर्क्रिया गर्नुपर्ने छ, खोज र अनुसन्धान हामीले गर्नुपर्ने छ मार्क्सवादको विकासका निम्ति। तर यो राष्ट्रिय सम्मेलनमा चाहिँ हामीले एक स्तरको विकासका निम्ति हामीले अलिकति प्रयत्न गर्नेछौँ, त्यो छलफलमा हामी केन्द्रित हुनेछौँ। दोस्रो चाहिँ हामी कार्यदिशाकै बारेमा छलफल गर्नुपर्ने छ। हामीले समाजवाद भनेका छौँ, समाजवाद प्राप्त हुने बाटो चाहिँ के हो? संसदवाद हो, बुर्जुवारसँगको चुनावमा प्रतिस्पर्धा हो, या मार्क्सवादले परिकल्पना गरेको जस्तो अलिकति वर्ग सङ्घर्ष र वर्ग सङ्घर्षमा चाहिँ एउटा ठाउँमा पुगेपछि विरोधी वर्गको बिचको आमुने सामुनेको लडाइँ हो। यो चिज चाहिँ हाम्रो भित्र चाहिँ अलिकति स्पष्ट धारणा सङ्गठित भएको छैन र स्पष्ट धारणा हामीले सार्वजनिक गर्न पनि सकेका छैनौँ। आजको दैनिकी हेर्ने हो भने, हाम्रो अलिकति मूलभूत तयारी हेर्ने हो भने संसद र प्रतिस्पर्धामा केन्द्रित भएको हामी देख्छौँ। दुनियाँमा संसदबाट समाजवाद आएको एउटा पनि उदाहरण छैन, मार्क्सवादले त्यो परिकल्पना गरे पनि छैन। तर आजको समय, आजको समाज र आजको दुनियाँ फरक ठाउँमा आइपुगिसकेपछि त्यो एउटा मात्रै तरिकाबाट चाहिँ समाजवाद स्थापित हुन्छ भन्ने मान्यतामा पनि हामी अडिराख्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले यो कार्यदिशाको बारेमा चाहिँ हामीले छलफल गर्नुपर्ने छ र माओवादीले समाजवादको आधार तयार गर्ने कार्यदिशा के हुन सक्छ भन्ने विषयवस्तुमा हामी अलिकति केन्द्रित हुनुपर्ने छ। तेस्रो चाहिँ यो दुईटा विषयवस्तुको सामान्यतः हामीले एउटा निष्कर्ष निकालिसकेपछि राष्ट्रिय सम्मेलनमा छलफल गर्ने भनेको सङ्गठनात्मक सिद्धान्त, सङ्गठनात्मक संरचना र त्यसपछि सङ्गठनात्मक हिसाबले त्यसलाई कार्यविभाजन भन्दा पनि हुन्छ। यो तीनवटा सङ्गठनात्मक विषयवस्तुमा छलफल गर्नुपर्ने छ। जनवादी केन्द्रीयताको अभ्यास औपचारिकतामा सीमित छ। केलाई हो जनवादी केन्द्रीयता भन्ने विषयवस्तु हामीले तलदेखि सम्मेलनहरू गर्दै प्रदेशहरूका सम्मेलन सम्पन्न गऱ्यौँ, राष्ट्रिय सम्मेलनमा जाँदैछौँ। नेतृत्व निर्माण सम्बन्धी जो जनवादी केन्द्रीयताको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त छ त्यो हाम्रा निम्ति चाहिँ अपुग भइराखेको छ र त्यसले धेरै काम गरिराखेको छैन। तर नयाँ हामीले विकास गर्न पनि सकिराखेका छैनौँ। एउटा यो पक्ष छ। दोस्रो चाहिँ एउटा कामरेडले अर्को कामरेडसँग प्रतिस्पर्धा गर्ने तौर तरिकाहरू के हो?
त्यो उद्देश्यमा केन्द्रित प्रतिस्पर्धा हो या आफ्नो योग्यता प्रदर्शन गर्ने र त्यही भित्रबाट चाहिँ प्रतिस्पर्धा गर्ने तरिका हो या हाम्रो विधानले भनिदिएको जस्तो प्रतिनिधिहरूले नेतृत्व चुन्न पाउने अधिकारलाई सुनिश्चितता गरेर जाने हो। यसको पनि भनाइ र गराइको बिचमा धेरै तारतम्यता देखिएको छैन। योग्यता र क्षमताहरूले ठाउँ पाउने या प्रतिस्पर्धा गर्ने कहाँनिर हो भन्ने कुरो चाहिँ अलिकति स्पष्ट गर्नुपर्ने छ। तेस्रो चाहिँ हाम्रो पार्टीमा अध्यक्ष हुनुहुन्छ र अरू हामी बहुपदमा जाने भनेका छौँ। कुन कुन बहुपद हुन्छ भन्ने कुरो अहिलेसम्म विधानले किटान गरेको छैन। त्यसो गर्दा अब विधानले किटान गरिसकेपछि बहुपद त्यो भित्र चाहिँ त्यसपछि स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति हुँदै ती विषयवस्तुहरू जसलाई हामी कार्यविभाजन भन्छौँ त्यो कार्यविभाजनमा पनि राष्ट्रिय सम्मेलन केन्द्रित हुन्छ होला भन्ने मैले अहिलेसम्म नेताहरूसँग गरेको चाहिँ अन्तर्क्रिया र चाहिँ हाम्रो विधानको अध्ययनले यो निष्कर्ष निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई। भनेको राष्ट्रिय सम्मेलनले पूर्ण रूपमा विचार पनि निर्माण गर्दैन, यसको मतलब खालि नयाँ नेतृत्व चयनसम्म गर्न सक्ने भयो। हामी राष्ट्रिय सम्मेलन महाधिवेशन पछाडिको दोस्रो ठुलो केन्द्रीकरण हो पार्टी आन्दोलन अथवा पार्टी जीवनको। त्यसो भएको हुनाले महाधिवेशनकै स्तरको विचारको विकास या कार्यदिशाको निरूपण त गर्न सक्दैन, त्यो कुरो सही हो। तर फेरि अहिलेको आवश्यकता जति हो हाम्रो अध्ययन अनुसन्धानका हिसाबले जति हो त्यसलाई फेरि एउटा ढङ्गको निष्कर्ष हामीले निकाल्नुपर्ने हुन्छ। विचारको तहमा निष्कर्ष र कार्यदिशाको तहमा निष्कर्ष निकाल्नुपर्ने हुन्छ र त्यो आधारमा फेरि राष्ट्रिय सम्मेलन सिद्धिएपछि त्यसको भोलिपल्टबाट पार्टी आन्दोलनलाई त्यही आधारमा अगाडि लिएर जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले राष्ट्रिय सम्मेलनले पुरै चाहिँ विचारको विकास गर्छ र त्यो चाहिँ हामीले चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ समाजवादी आन्दोलनका निम्ति भन्ने ठाउँमा त अहिले हामी पुग्दैन, यो कुरो पक्का हो। त्यसको निम्ति हामी अर्को केही समय पछाडि राष्ट्रिय सम्मेलनको आयोजना गर्नुपर्ने हुन्छ र त्यो राष्ट्रिय सम्मेलनभन्दा यता मैले अहिले भने जस्तो चाहिँ विभिन्न आयाममा हामीले खोज अनुसन्धान र बहस गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीले एउटा चाहिँ विचारको विकासको एउटा पूर्ण निष्कर्ष, सापेक्षित पूर्ण निष्कर्षमा पुग्ने हो। राष्ट्रिय सम्मेलनले त्यो स्तरको विकास गर्दैन नै। तपाईले भनेको जस्तै त्यसपछि कार्यदिशाको बारेमा पनि हाम्रो चाहिँ विचारकै जस्तै कुरो हो, किनभने विचार अन्तर्गत कार्यदिशा हुने हो। त्यसो गर्दा रणनीतिक हिसाबले हाम्रो उद्देश्य समाजवाद हो र कार्यनीतिक हिसाबले हाम्रो उद्देश्य चाहिँ दलाल पुँजीवादका विरुद्ध लड्ने हो भन्ने कुरो हाम्रो भित्र एक हिसाबले निष्कर्ष जस्तै छ। तर त्यो भित्र दलाल पुँजीवादका विरुद्ध लड्नका निम्ति बुर्जुवारसँगको प्रतिस्पर्धा जो चुनावी माध्यम छ त्यो चाहिँ कहाँनिर अड्छ, कहाँनिर हो त्यसको स्थान, हाम्रो पार्टी आन्दोलनको चाहिँ त्यसले ओगट्ने हिस्सा कति हो भन्ने विषयवस्तु चाहिँ मेरो विचारमा राष्ट्रिय सम्मेलनले अलिकति स्पष्ट गर्नुपर्ने छ। त्यसपछि तपाईँले भनेको जस्तो नेतृत्वको घोषणा गर्ने र त्यो अनुसार अगाडि जाने कुरो त त्यो तेस्रो नम्बरको प्राथमिकताको चाहिँ कार्यसूची हुँदै हो जस्तो लाग्छ मलाई। नेतृत्वको चयन अथवा घोषणा के हुन्छ त, त्यो अधिकार प्रतिनिधिले पाउँदैनन् जस्तो देखियो हैन? अनि मैले साङ्केतिक हिसाबले अघि पनि भने हाम्रो विधानले सर्वसम्मति भनेको त्यो पनि नेतृत्व निर्माणको एउटा तरिका हो। त्यो विधिलाई कोसिस गर्ने प्रतिनिधिहरूको बिचमा सर्वसम्मति भएन भने प्रतिस्पर्धाको बाटोलाई पनि खुला गरिदिने भनेर हाम्रो विधानले त्यसलाई स्पष्ट व्यवस्था गरेको छ र त्यही आधारमा हाम्रो केन्द्रमा निर्वाचन आयोग, प्रदेश हुँदै तलसम्म निर्वाचन समितिहरू बनेका छन् र त्यसले विभिन्न ढङ्गका जाने निर्वाचन सम्बन्धी कार्यक्रमहरू पनि गर्दै आएको छ। अब हामीले सम्मेलनहरू सबै सिद्ध्यायौँ र 9वटा प्रदेशहरूको सम्मेलन सम्पन्न गर्दाखेरि प्रत्यक्ष निर्वाचन मार्फत नेतृत्व निर्माण गर्ने तहमा पुग्नु परेन अथवा पुर्याइएन, त्यो बाँकी नै छ। तर सानसाना इकाइहरूमा चाहिँ फेरि प्रत्यक्ष निर्वाचन पनि भएका छन्, त्यो हामीले गरेकै छौँ, फेरि त्यो गरेका छौँ। अब राष्ट्रिय सम्मेलनमा जाँदा मेरो विचारमा ट्याक्कै के हुन्छ, अहिले मैले भन्ने कुरो मेरो व्यक्तिगत बुझाइ र मेरो व्यक्तिगत आकलन मात्रै हुन्छ, अहिले मैले भन्न सक्दिनँ। तर मेरो एउटा व्यक्तिगत मत चाहिँ के छ भने नेपाली कङ्ग्रेसले प्रतिस्पर्धालाई जसरी बुझेको छ र जसरी प्रयोग गरिराखेको छ तलदेखि अहिलेको चाहिँ महाधिवेशनसम्म त्यो प्रकारको प्रतिस्पर्धाले कम्युनिस्ट पार्टी बन्छ र कम्युनिस्ट पार्टीमा सही नेतृत्व निर्माण हुन्छ भन्ने म चाहिँ विश्वास गर्दिनँ हैन। कङ्ग्रेसहरू के भन्दैछन् तलदेखि भने दलाल पुँजी चाहिँ कङ्ग्रेसको आन्तरिक लोकतन्त्रमा प्रवेश गर्यो, मूल्य मान्यता र नैतिकता बोक्ने कङ्ग्रेसहरू चाहिँ दलाल पुँजीले पराजित गरेर दलाल पुँजी हाबी भयो भन्ने कुरो जिल्ला जिल्लामा जाँदा मैले सुनिराखेको छु। र तपाईँको चाहिँ राष्ट्रिय महाधिवेशनसम्म आउँदा पनि जसरी कङ्ग्रेसको चाहिँ आफ्नो विचार अनुसार, आफ्नो रणनीति अनुसार, जसको मूल्य अनुसार प्यानलै बनाएर चुनाव लड्ने, आफ्ना चाहिँ घोषणापत्रहरू जारी गर्ने हैन, त्यसपछि कङ्ग्रेस चाहिँ कङ्ग्रेस हुने,
कङ्ग्रेसलाई मतदान चाहिँ फेरि रुखमै गर्ने भन्ने विषयवस्तुमा जसरी केन्द्रित हुन्छन्, समाजवादको चाहिँ आधार तयार गर्ने कम्युनिस्ट पार्टी, वर्गीय आन्दोलनको पक्षधर्तामा आफूलाई उभ्याउने कम्युनिस्ट पार्टीले त्यही ढङ्गको आन्तरिक प्रतिस्पर्धा गरेर पार्टी बन्दैन भन्ने चाहिँ मेरो निजी विचार। तर यसका निम्ति चाहिँ फेरि आधारभूत हिसाबले हामीले के काम गर्नुपर्छ भने कसलाई हो कम्युनिस्ट पार्टीको सदस्य दिने र कसलाई हो कम्युनिस्ट पार्टीको सदस्यता नदिने। कम्युनिस्ट पार्टीभित्र पेसा व्यवसाय गरेर सम्पत्ति आर्जन गरेका मान्छेहरूको ठाउँ कहाँनिर हो सङ्गठनात्मक हिसाबले? उनीहरू स्वाट्टै नीति निर्माणको तहमा जाने हो या समर्थक समूहमा मात्रै सीमित गर्ने हो भन्ने विषयवस्तुलाई हामीले निश्चित नगर्दासम्म अरू पार्टीले आन्तरिक लोकतन्त्रको चाहिँ नाममा जसरी प्रतिस्पर्धा गरेका छन् त्यसरी नै प्रतिस्पर्धा गर्ने हो भने दलाल पुँजी या श्रम बिनाको पुँजी या विभिन्न ढङ्गबाट चाहिँ थुपारिएको पुँजी पार्टीको आन्तरिक प्रतिस्पर्धामा प्रवेश गर्छ। त्यो हाम्रो पार्टीभित्र पनि प्रवेश गर्छ र त्यसले के गर्छ भन्दा निर्णायक चाहिँ भूमिका खेल्छ। त्यसो गर्दा त्यो ढङ्गबाट चाहिँ नेतृत्व निर्माण गर्ने कुरो सही हुँदैन भन्ने मेरो बुझाइ छ। अब ट्याक्कै हाम्रो सन्दर्भमा जाने हो भने चाहिँ विधानले भनेको सर्वसम्मत नेतृत्व चयन गर्ने त्यो पनि नेतृत्व निर्माणको एउटा प्रक्रिया हो। भएन भने प्रतिनिधिहरूको अधिकारलाई पनि प्रयोग गर्नका निम्ति बन्देज नलगाउने भन्ने हुनाले दुईटैको चाहिँ प्रयोगको सम्भावना छ भनेर बुझ्नु पर्ला। राष्ट्रिय सम्मेलनले विधान अनुसारका सबै पदाधिकारी र केन्द्रीय सदस्य चयन गर्न सक्ला? यसअघिका घटनाहरू हेर्दा त त्यस्तो देखिँदैन नि। होइन, माओवादीको पार्टी जीवनमा विधान अनुसार काम हुने र विधान एकचोटि बनिसकेपछि त्यसलाई सापेक्षित स्थिर बनाउने, त्यो सधैँका निम्ति निरपेक्ष स्थिर त हुँदैन। विधान भनेकै गतिशील विषय त हो नै। तर हामी एक दिन अगाडि बनाउँछौँ, एक दिन पछाडि त्यसलाई फेरि अर्को चेन्ज गर्छौँ भन्ने प्रकारको जुन अस्थिरता छ त्यो बारेमा अलिकति आलोचना हुने गरेको छ। जस्तो हामीले प्रदेशहरूको सम्मेलनको तयारी गर्दै थियौँ, हाम्रो विधानले चाहिँ प्रदेशहरूका चाहिँ 7 वटा पदाधिकारी हुने भनेर हामी त्यो तयारीको एउटा उत्कर्षतर थियौँ। सम्मेलन सम्पन्न गर्ने 2 दिन अगाडि स्थायी समितिको बैठकले 9 जना पदाधिकारी बनाइदिने भनेर घोषणा गर्यो। यस्तो प्रकारको अस्वाभाविक प्रकारका अस्थिरताहरू व्यक्तिलाई जे लाग्छ र व्यक्तिले चाहिँ लागेको विषयवस्तुहरू कमिटीमा प्रस्ताव गर्छ र त्यो प्रस्ताव नै सही हो भनेर जब हामी एउटा बृहत्तर छलफल नगरिकन निष्कर्ष निकाल्छौँ त्यसले विधानमा अस्थिरता, निर्णयमा अस्थिरता र चाहिँ तपाईँको चाहिँ कमिटीभित्रका चाहिँ सदस्य र तिनको चाहिँ पदाधिकारीहरूको चाहिँ सङ्ख्याको स्थिरतालाई अलिकति च्यालेन्ज गरेकै छ नै। त्यसो गर्दा अब हाम्रो विधानमा केन्द्रमा पदाधिकारी कति हुने भन्ने कुरो अहिलेसम्म डिक्लियर छैन। हामी 11 गतेबाट राष्ट्रिय सम्मेलन गर्दैछौँ, अहिलेसम्म कतिवटा पदाधिकारी हुने हो भन्ने विषयवस्तु विधानले चाहिँ प्रश्नसँग उल्लेख गरेको छैन। यद्यपि अध्यक्ष, उपाध्यक्ष, महासचिव भनेर अलिअलि उल्लेख गरेको त छ, त्यसको सङ्ख्या अलिकति किटान भइसकेको देखिँदैन एकातिर। अब अर्कोतिर हाम्रो आफ्नो चाहिँ विधानले के भनेको छ भने प्रतिनिधिहरूले कमिटी बनाउने र कमिटीले पदाधिकारी चुन्ने भन्ने छ हाम्रो। हामीले चाहिँ प्रदेशहरूमा पनि त्यो अभ्यास गरेर आयौँ। त्यसो गर्दा प्रतिनिधिहरूले म्याक्सिमम अधिकार प्रयोग गर्ने भनेको चाहिँ कमिटी अथवा कमिटीका सदस्यहरूलाई निर्वाचन गर्ने हो र त्यो कमिटीभित्रका सदस्यहरूले कार्यविभाजनको अर्थमा आफ्ना पदाधिकारीहरू चुन्ने हो। त्यसो गर्दा यसलाई 2 तहमा 2 चरणमा चाहिँ तपाईँको नेतृत्व निर्माणको अर्थमा हामीले बुझ्नुपर्छ। त्यही भित्रबाट राष्ट्रिय सम्मेलनले समिति निर्माण गर्छ र पदाधिकारी निर्माण गर्छ भन्ने मेरो बुझाइ छ। राष्ट्रिय सम्मेलन हुँदै गर्दा जस्तो माओवादी केन्द्रमा बाहिरबाट पनि र भित्र पनि पार्टीभित्र पनि आवाज उठिरहेको एउटा विषय छ नेतृत्वको पुस्तान्तरणको कुरा। यो कति सम्भव छ? अब यो व्यवहारिक हिसाबले यही राष्ट्रिय सम्मेलनमा हाम्रो पार्टीको औपचारिक हिसाबले नेतृत्व हस्तान्तरण हुन्छ भन्ने बुझाइ मसँग छैन एकातिर। दोस्रोतिर हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, स्वयं उहाँले प्रस्ताव गर्नुभयो म अभिभावकीय भूमिकामा बस्छु र अब एउटा विधि निश्चित गरेपछि त्यो विधि मार्फत जो आउँछ त्यसलाई चाहिँ सबैले चाहिँ नेतृत्व मानेर जानुपर्छ भनेर चाहिँ उहाँले पहल गर्नुभयो, उहाँले प्रस्ताव गर्नुभयो, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियाको नेतृत्व गर्नुभयो भने मेरो विचारमा यो सम्मेलन पछाडिको अर्को महाधिवेशनसम्म यो प्रक्रियाले एउटा मूर्त रूप लिएर उहाँले त्यो प्रक्रियाको प्रस्ताव गर्नु भएन, नेतृत्व गर्नु भएन, पहल कदमी गर्नु भएन भने अरूहरूले गरेर चाहिँ यो विषयवस्तु सहजतापूर्वक टुङ्गोमा पुग्छ र पुस्तान्तरण हुन्छ भन्ने कुरो म ठान्दिनँ। यसको मतलब प्रचण्ड आफैले नचाहँदासम्म माओवादीमा नेतृत्व हस्तान्तरण सम्भव छैन। एउटा मैले त्यो राखेँ। दोस्रो चाहिँ हाम्रो पार्टीमा नेतृत्वहरूको एउटा नेतृत्वको तहदेखि अर्को नेतृत्वको चाहिँ जो ग्याप हो त्यो चाहिँ अलिकति धेरै नै भयो।
एकातिर कम्युनिस्ट पार्टीभित्र नेतृत्वको उत्तराधिकारीको प्रश्न पनि उठ्ने गरेको छ, पटक पटक उठ्ने गरेको छ र पार्टी अध्यक्षले पनि पटक पटक त्यसको सार्वजनिक चाहिँ अभिव्यक्ति गरेर राख्नु भएको छ। दोस्रो, उत्तराधिकारी निर्माण सम्बन्धी प्रश्नमा जसरी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा नकारात्मक दुर्घटनाहरू भइराखेका छन्, त्यसले उत्तराधिकारी घोषणा गर्ने कुरो चाहिँ कम्युनिस्ट आन्दोलन निर्माणका निम्ति सही हो कि गलत हो भनेर अर्को बहस पनि चलिराखेको छ। तर हाम्रोमा तत्काल नेतृत्व पुस्तान्तरण हुने, तत्काल उत्तराधिकारी घोषणा हुने र त्यो प्रक्रियाले मूर्तता लिने सम्भावना चाहिँ मैले देखेको छैन। एकातिर नेतृत्व चयनको त्यो लोकतान्त्रिक प्रक्रिया त्यो हुने पनि देखिँदैन र अर्कोतिर विचारको हिसाबले पनि यो राष्ट्रिय सम्मेलनले पूर्ण रूपमा विचारको विश्लेषण अथवा एउटा विचारको निर्माण पनि गर्दैन। माओवादीलाई भन्ने अहिले एउटा आरोप पनि छ, माओवादी जस्तो पनि भएन र संसदवादी जस्तो पनि भएन भनेर। यो राष्ट्रिय सम्मेलनपछि माओवादी कस्तो बन्छ त? यो प्रश्न जो छ, यो प्रश्न चाहिँ हाम्रो वैचारिक, हाम्रो कार्यदिशा र हाम्रो समग्र पक्षसँग जोडिएको चाहिँ विषय हो। यो सामान्य खालको छैन। यो हो र होइनमा हामीले प्रश्न उत्तर गरेर पनि यसको निष्कर्ष निकाल्न सक्दैनौँ। यो निकै नै गम्भीर प्रश्न हो। किन भनिराखेको हो भने दुनियाँमा क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने र समाजवादको यात्रा तय गर्ने सँगै तपाईँको बुर्जुवारसँग प्रतिस्पर्धा गर्ने र चुनावमा श्रेष्ठता हासिल गर्ने कुरो दुनियाँमा सँगसँगै कहीँ पनि भएको छैन। एउटा पनि उदाहरण छैन। तर हामी त्यो दुईटैलाई सँगसँगै लैजान्छौँ भनेर अलिकति घोषणा गरेर राखेका छौँ। सँगसँगै लानका निम्ति हामीले गरेको अध्ययन, हामीले गरेको खोज, हामीले गरेको चाहिँ संश्लेषण के हो भन्ने ठाउँमा पनि हामी पुगिसकेका छैनौँ। त्यसो गर्दा यो हामी आफै पनि एक प्रकारको वैचारिक फलाङको चिउरा चपाउने कोसिस गर्न खोजिराखेका छौँ। तर हाम्रो उद्देश्य कहाँनिर केन्द्रित गर्नुपर्छ भने क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने पहिलो उद्देश्य हो हाम्रो। समाजवादको चाहिँ यात्रा तय गर्नका निम्ति त्यसको आधार तयार गर्ने हाम्रो पहिलो चाहिँ कोसिस त्यहाँनिर हुन्छ। दोस्रो, तत्कालीन पोलिटिकल कोर्सका हिसाबले या कार्यनीतिका हिसाबले हामीले चाहिँ फेरि के हो त भन्दा अहिले चुनाव फेस गर्ने, चुनावमा चाहिँ परिणाम आफ्नो पक्षमा पार्ने, त्यो मार्फत जनताको बिचमा जाने चाहिँ बाटोलाई चाहिँ सुदृढ गर्ने र चाहिँ तपाईँको कार्यान्वयन गर्ने ठाउँमा गएर जनतासँगको सम्बन्धलाई चाहिँ विकसित गर्ने प्रक्रियालाई पनि अहिले भर्खर छोडिदिएर अब अर्को बाटोतिर जान सक्ने स्थिति हामीसँग छैन। त्यसमा यसको सम्बन्ध कहाँनिर छ भन्नुहोला भने कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी त हामीले निर्माण गर्ने नै हो हैन। हामी संसदवादमा चाहिँ हामीले चाहिँ त्यसलाई आदर्शको रूपमा बुझ्ने होइन, त्यहाँबाट चाहिँ मुक्त गर्ने नै हो माओवादीलाई। होइन यो कुरो होइन। व्यक्ति विशेषको मनमा कतै लागेको होला हैन माओवादी आन्दोलनमा लगेका नेता कार्यकर्ताहरूको बीचमा, तर माओवादीले संस्थागत हिसाबले यो प्रतिस्पर्धात्मक राजनीतिलाई, यो संसदीय व्यवस्थालाई, यो तपाईँको चाहिँ संसदवादलाई आदर्श मानेको छैन र यसलाई रणनीतिक चाहिँ आफ्नो उद्देश्य मानेको छैन हैन। माओवादीका नेताहरू अथवा माओवादीको अहिलेको जुन खालको रणनीति हेर्ने हो भने माओवादीका नेताहरूले क्रान्तिकारी पार्टी निर्माण गर्ने भन्दा पनि कसरी संसदमा जाने र सांसद भइसकेपछि कसरी मन्त्री बन्ने भन्नेमै केन्द्रित देखिन्छ त होइन। अहिलेको बुर्जुवा राजनीति या प्रतिस्पर्धात्मक राजनीति या नाफा कमाउने राजनीतिको काफी मात्रामा हामीभित्र प्रभाव परेको छ नै। तपाईँले भनेको सायद त्यसैको चाहिँ एउटा अंश हो जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले हामी शुद्ध छौँ, कम्युनिस्ट छौँ, हामी सबै चाहिँ यो बुर्जुवा संसदवादबाट मुक्त छौँ व्यवहारका हिसाबले भन्ने कुरो म दाबी गर्दिनँ। हामीभित्र काफी मात्रामा त्यसको प्रभाव परेको छ। किन भन्दा हामी राजनीतिलाई सेवा भावबाट होइन कि राजनीतिलाई नाफा कमाउने माध्यम बनाउने इन्डिभिजुअल कोसिस गरिराखेका छौँ। त्यसको कोप भाजनमा माओवादी आन्दोलन परेको छ नै। दोस्रो, यदि हामीले संसदवादबाट मुक्त नहुने हो र यो संसदीय व्यवस्थाबाट नै समाजवादमा पुग्ने हो भन्ने निष्कर्ष निकाल्छौँ भने माओवादी आन्दोलनले आफ्नो पहिचान गुमाउँछ, यसले आफ्नो स्वत्व गुमाउँछ र यो यही ढङ्गबाट रहिराख्न सक्दैन। यसले आफ्नो सिद्धान्त फेर्नुपर्छ, यसले आफ्नो कार्यदिशा फेर्नुपर्छ, यसले आफ्नो कार्यक्रम फेर्नुपर्छ र सबै यही संसदवाद हो, यही संसदीय व्यवस्था हो, यही प्रतिस्पर्धा हो, अरू चिज चाहिँ हाम्रो निम्ति चाहिँ के पनि होइन भन्ने ठाउँमा पुग्नुपर्छ। माओवादी आन्दोलन अहिलेसम्म हेर्दाखेरि त्यो ठाउँमा पुग्यो भनेर निष्कर्ष निकाल्नु हुँदैन। तेस्रो कुरो, त्यसो हो भने हामीले सिद्धान्तका हिसाबले, हामीले चाहिँ व्यवहारका हिसाबले या संस्कृतिका हिसाबले चाहिँ माओवादी आन्दोलनलाई पहिचान स्थापित गर्ने ठाउँमा हामीले पुर्याउने चुनौती छ। त्यो दिशातिर हामी जानुपर्छ। त्यसको मतलब तीनवटा चाहिँ शर्त हामीले पुरा गर्नुपर्छ। पहिलो, हामीले विचारमा विकास गर्नुपर्छ। दोस्रो, अहिलेको यो पोलिटिकल कोर्सलाई एउटा ठाउँमा पुर्याएर सिफ्ट गर्नुपर्छ।
तेस्रो, अहिले हामी जुन सांस्कृतिक दुर्गन्धमा बसिराखेका छौँ होइन, तपाईँको चाहिँ उपभोक्तावादी संस्कृतिमा जुन डुबिराखेका छौँ त्योबाट हामी रूपान्तरित हुनुपर्छ र रूपान्तरित हुने प्रक्रियाको नेतृत्व माथिबाट तलतिर हुनुपर्छ। यी तीनवटा शर्त पुरा गर्ने हो भने फेरि हामी चाहिँ माओवादी पहिचानलाई स्थापित गर्न सक्छौँ। त्यसपछि माओवादी आन्दोलनलाई पुनर्गठित गर्ने बलियो जग निर्माण गर्न सक्छौँ अनि जनतासँगको हिजोको जस्तै सम्बन्ध हामीले फेरि पुनर्जीवित गरेर अगाडि बढ्न सक्छौँ भन्ने बुझाइ छ मेरो व्यक्तिगत हिसाबले। भनेको माओवादी नै रहने हो भने यो संसदीय व्यवस्थाबाट सम्भव छैन। एकदमै होइन, मैले त्यसको दुईटा कुराकानी गरेँ। एउटा अन्तर्राष्ट्रिय अनुभवबाट संसदवादबाट बुर्जुवाहरूसँग प्रतिस्पर्धा गरेर तपाईँको अकुत सम्पत्ति कमाएर त्यो चुनावमा प्रयोग गरेर त्यसले समाजवाद ल्याउँछ भन्ने कुरो मार्क्सवादसँग पनि मेल खाँदैन। दुनियाँमा अहिलेसम्म कुनै पनि मार्क्सवादी पार्टीहरू कम्युनिस्ट पार्टीहरूले प्रयोग गरेका छैनन् र प्रयोग गर्न कोसिस गरेकाहरू पनि त्यो सफलतामा गएका छैनन्। हामी अपवाद हुने हो भने हाम्रो अध्ययन अनुसन्धान खोज र नयाँ निष्कर्ष पनि हामीले निकालिसकेका छैनौँ। त्यसो गर्दा संसदीय व्यवस्थाभित्रबाट संसदवादबाट बुर्जुवाहरूसँग चुनावी प्रतिस्पर्धा गरेर समाजवाद आउने कुरो चाहिँ मार्क्सवाद बाहिरको कुरो हो भन्ने कुरो चाहिँ प्रष्टसँग भन्न सकिन्छ।